पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा हाम्रो पात्र एप्स मार्फत अनलाइनमा पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष प्रस्तुतिका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गोजु लगायत खोपसा परिवार उपस्थित भइसकेका छौं। आजको श्रृङ्खलामा विगतमा अनलाइन तथा भौतिक उपस्थितिमा शिक्षणको अनुभव, हाल बढ्दै गइरहेको कोभिड संक्रमणलाई ध्यानमा राखी पुनः अनलाइन कक्षा सञ्चालन गर्ने तयारी, स्वास्थ्य मापदण्ड, सरकारको जिम्मेवारी, आगामी चुनौती लगायत अन्य विविध विषयमा संस्थागत विषय संघ इसानका केन्द्रीय अध्यक्ष प्रेमजन थापासँगको अन्तरङ्ग कुराकानी प्रस्तुत गर्नेछौं। त्यसैगरी पुस्तक प्रकाशनको अवस्था, पाठकको रुचि, पुनः प्रकाशनको आवश्यकता सम्बन्धमा एक रिपोर्ट सुन्नेछौं। साथै युवा पुस्तामा पठन संस्कृति कसरी विकास गर्न सकिन्छ त भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। सन् 2019मा विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस संक्रमण 2022सम्म आइपुग्दा पनि पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। मानव सभ्यतामाथि चुनौती बन्दै विश्वमाथि धावा बोलिरहेको कोभिड-19 संक्रमण दिन प्रतिदिन नयाँ भेरिएन्टका रूपमा पहिले भन्दा संक्रामक रूपमा फैलिँदै गइरहेको छ। कोभिड-19 विरुद्धको खोप आविष्कारबाट विश्वले केही समयसम्मका लागि राहतको सास फेरेको थियो। विश्व पुनः सामान्य स्थितितिर लम्कदै गइरहेको थियो। अनलाइन पठन पाठन बिस्तारै भौतिक रूपमा सञ्चालन हुँदै आइरहेको थियो। तर केही समयअघि दक्षिण अफ्रिकामा कोरोना भाइरसकै नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस संक्रमण देखिएसँगै विश्वमा थप चुनौती थपिएको छ। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी राष्ट्र भारत सहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। यो भेरिएन्ट अत्यधिक उत्परिवर्तित भएकाले यो तीव्र गतिमा फैलिने ठूलो सम्भावना रहेको छ। यस कुरालाई ध्यानमा राखी हाल देशैभर शिक्षण संस्थाहरू बन्द गर्न नेपाल सरकारले आदेश दिएको छ। भौतिक रूपमा सञ्चालन हुँदै आइरहेका स्कुल तथा कलेजहरू पुनः अनलाइन रूपमा सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ। समय र परिस्थितिको माग अनुरूप विगतमा पनि कक्षाहरू अनलाइन रूपमा सञ्चालन गरिएका थिए र संक्रमणको दर कम भएसँगै भौतिक रूपमा पुनः कक्षाहरू सञ्चालन भएका हुन्। हाल नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र रूपमा बढेसँगै शिक्षण संस्थाहरू पुनः अनलाइन रूपमा सञ्चालन हुने तयारी अघि बढिरहेको छ। यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ संस्थागत विद्यालय संघ इसानका केन्द्रीय अध्यक्ष प्रेमजन थापा। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कोशी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट कोरोना संक्रमणलाई दृष्टिगत गरी पुस 26 गते प्रकाशित सूचना अनुसार पुस 27 गतेबाट माघ 15 गतेसम्म देशभरका विद्यालयहरू बिदा दिने लगायतका निर्णय गरेको सन्दर्भमा विद्यालय शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव, विगतका अभ्यासहरू र अन्य विकल्पका सम्बन्धमा कुराकानी गर्दैछौँ। यिनै विविध विषयमा छलफल गर्न आजको विषयमा हामीसँग हुनुहुन्छ संस्थागत विद्यालय संगठन नेपाल इसानका अध्यक्ष प्रेमजन थापा श्रेष्ठ। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर। धन्यवाद। विशेष त आजको विषयमा हामीले पछिल्लो क्रममा सरकारले गरेको निर्णयको सन्दर्भमा कुराकानी गरिरहेछौँ। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो 26 गते निर्णय गरेर 27 गतेबाट नै देशभरका विद्यालय बन्द गर्ने भनेर घोषणा गरेको अवस्था छ। यो निर्णय, सरकारको निर्णयप्रति इसानले कस्तो किसिमको प्रतिक्रिया दिन खोज्नुहुन्छ? अब यो
अप्रत्याशित रूपमा त नभनौँ, गभर्मेन्टको यो जुन निर्देशना आएको छ त्यसलाई हामीले कुन रूपमा हेरेका छौँ भन्दाखेरि वास्तवमा यो जीवनका सबै क्षेत्रहरू खुला छोडेर विद्यालय क्षेत्र मात्रै बन्द गरेर यो कोभिड नियन्त्रण हुन्छ भन्ने हामीले सोचेका छैनौँ। त्यस अर्थमा हामीले यो विद्यालयलाई टार्गेट बनाएर हरेक पटक विद्यालय बन्द गर्ने जुन प्रक्रिया चलिरहेछ त्यो सही होइन भनेर हामीलाई एक किसिमको यो संस्थागत विद्यालय सङ्घ नेपाल इसानको मान्यता चाहिँ रहेको छ। भनेपछि यो सरकारले विगतमा पनि यो अभ्यास त गरेको देखियो र पटक पटक धेरै इसान जस्ता अन्य सङ्घ संस्थाहरूबाट पनि विरोधका आवाजहरू पनि उठेकै थियो र पछिल्लो क्रममा योभन्दा अगाडि केही दलहरूको राजनीतिक दलहरूको महाधिवेशन थियो र त्यो बेला कोभिडको बारेमा खासै कुराकानी आएन। तर पछिल्लो क्रममा अचानक केही हदसम्म अप्रत्याशित नै मान्नुपर्छ यो निर्णयलाई। तत्काल हिजोको आजै यो निर्णय आइसके पछाडि अलिकति कता कता सरकारको या सरकारी पक्षको पनि केही मिलेमतो छ कि भन्ने जस्तो लागेको आभास पनि गरेका छन् नि। अब त्यस विषयमा पनि हाम्रो छलफल नभएको चाहिँ होइन, तर हामीलाई एउटा के कुरामा अलिकति शङ्का छ भन्दाखेरि विशेष त यो विद्यालय बन्द गर्दाखेरि संस्थागत विद्यालयहरू धेरै मारमा पर्ने स्थिति हामीले विगतमा पनि देखेकै हो, जसले गर्दाखेरि विद्यार्थीहरूले राम्रोसँग पढ्न नपाउने स्थिति त आफ्नो ठाउँमा रहन्छ नै। तर निजी रूपमा संस्थागत रूपमा सञ्चालन भएका विद्यालयहरूलाई यसरी पटक पटक बन्दले गर्दाखेरि त्यो धराशय हुने स्थितिहरू हामी देखिरहेका छौँ। जहाँसम्म यो कोरोना नियन्त्रणको कुरा छ, विशेष त यो सीमा नियमन नगरिकन वा भारत लगायतका तेस्रो मुलुकबाट आउने सङ्क्रमितको पहिचान गरेर त्यसलाई व्यवस्थित रूपमा होल्डिङ सेन्टर राख्ने, आइसोलेसन सेन्टर निर्माण गरेर त्यो रोक्ने प्रयास कुनै पनि मात्रामा राम्रोसँग गरेको देखिँदैन। तर विद्यालय बन्द हुँदैमा चाहिँ यो कोरोना नियन्त्रण हुन्छ भन्ने किसिमको जुन सोचले चाहिँ काम गर्न खोजिराखेको छ त्यसको अर्थ त यो निजी संस्थागत विद्यालयहरूलाई अलिकति अप्ठ्यारोमा पारेर बन्दै गराउने निर्णय नै आएको हो कि भन्ने किसिमको पनि हामी बिचमा छलफल हुने गरेको छ। यद्यपि अब यो निर्णयहरू अगाडि आइसके पछाडि हामी अक्षरशः यी निर्देशनहरू त पालना गर्नुपर्ने अवस्था त छँदैछ र विगतमा पनि धेरै समय हामीले भौतिक अनुपस्थितिमा अनलाइन या वैकल्पिक क्षेत्रमा वैकल्पिक तरिकाबाट हामीले अनलाइन शिक्षाहरू अगाडि बढाएकै स्थिति हो। कस्तो रह्यो अनुभव समग्र रूपमा? अब एउटा सामुदायिक र सार्वजनिक विद्यालय भन्दा संस्थागत विद्यालयको त अलिकति तपाईँले अघि भन्नुभयो जस्तो जिम्मेवारी बढ्ने नै देखियो र अभिभावकले जस्तो किसिमको आशा गरेको हुन्छ त्यो अनुरूप त्यो बेला अनलाइन या वैकल्पिक क्षेत्रमा हामीले काम गर्न सक्यौँ या सकेनौँ, कस्तो भयो? अब विकल्पै छैन भन्ने एउटा वैकल्पिक उपाय चाहिँ अनलाइन वा भर्चुअल कक्षा त हो नै, त्यसलाई हामीले होइन भनेर जाने स्थिति पनि छैन। तर पनि यो शिक्षणका लागि हामी यतातिर तयार भएकै अवस्थामा पनि विगतको अनुभव हामीसँग के छ भन्दाखेरि त्यो उत्साहप्रद छैन। कारण के भनेर हामीले बुझ्दै जाँदाखेरि जस्तो कि अब विद्यालयको शिक्षक उत्पादन गर्ने विश्वविद्यालयहरूले भर्खरै 2-3 वर्ष मात्र भयो होला सायद त्यो शिक्षामा सूचना प्रविधिको प्रयोगको बारेमा अध्यापन गराउन थालेको। त्यसले गर्दाखेरि हामीसँग प्रशस्त म्यान पावर छैन, त्यो एउटा आफ्नो ठाउँमा छ भने अर्कोतिर हाम्रो देशमा प्रत्येक क्षेत्रमा चाहिँ त्यो नेट र इन्टरनेट पुगेको स्थिति हामी देख्दैनौँ, जसले गर्दाखेरि अब नेट र इन्टरनेट नपुग्ने अर्कोतिर अनि एकातिर फेरि नेट र इन्टरनेट भएकै अवस्थामा पनि यो बिजुलीको पटक पटक जाने समस्या त यथावत छँदैछ। त्यसले गर्दाखेरि हामीले जसरी सोचिरहेका छौँ त्यो अनुसार हाम्रो वैकल्पिक वा अनलाइन कक्षा शिक्षण चाहिँ प्रभावकारी देखिएको स्थिति चाहिँ हामी पाउँदैनौँ। भनेपछि समग्र रूपमा भर्खर हामी त्यो क्षेत्रमा अलिकति टेक्नो फ्रेन्डली भर्खर हुन खोज्दैछौँ, त्यसले गर्दाखेरि पनि जति त्यसबाट उत्पादन हुनुपर्ने हो, जति सफल प्रभावकारी हुनुपर्ने हो त्यो प्रभावकारी हुन नसक्ने कि हो कि भन्ने अनुमान चाहिँ गर्न सकियो। यो बिचमै जस्तै अनलाइन या भर्चुअल कक्षाकै कुरा गर्दाखेरि केही हदसम्म विद्यार्थी र अभिभावकको जिम्मेवारी चाहिँ अलिक बढी भएको या अलिक बढी देखिने भन्ने कुरा पनि आएको छ। यसमा अभिभावकहरू चाहिँ कतिको सचेत पाउनुभयो? अब अभिभावकहरू पनि धेरै जसो कामकाजी अभिभावकको कुरा गर्नुपर्दाखेरि उनीहरूलाई पनि आफ्नै तरिकाले समस्याहरू छ। अब अनलाइन कक्षामा राख्नेको लागि पनि आफ्ना छोराछोरीको लागि विभिन्न त्यो आइसिटीसँग सम्बन्धित कुराहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब अभिभावकहरूको एउटा के गुनासो छ भन्दाखेरि एकातिर विद्यालयमा शुल्क नघट्ने तिरिराख्नुपर्ने अनि अर्कोतिर अब मोबाइल ल्यापटप जस्ता थप कुराहरूको व्यवस्था गर्दाखेरि
अब दोहोरो मारमा आर्थिक रूपमा उनीहरू छ भन्ने कुरा गुनासोहरू अभिभावकहरूको नआएको होइन। तर यसलाई अब व्यवस्थित रूपमा सञ्चालन गर्ने क्रममा अब सरकारी पक्षबाट खासै त्यस्तो पहलहरू नभएको स्थिति हामी पाउँछौँ। जस्तै अब यसमा अभिभावक सँगसँगै विद्यार्थीलाई अब तपाईँले भन्नुभयो जस्तो कामकाजी अभिभावकहरू हुँदाखेरि विद्यार्थीहरू भर्चुअल कक्षामा एक्लै हुने या घरमा आफैले कक्षामा बस्नुपर्ने या त्यसका सबै तारतम्यहरू आफैले मिलाउनु पर्दाखेरि कोही कोही विद्यार्थीहरू नियमित रूपमा नबस्ने र त्यसमा विभिन्न किसिमका समस्याहरू देखाउने घटनाहरू पनि भए। यसमा के हदसम्म अब कम गर्ने उपाय कसरी जान्न सकिन्छ? अबको अभ्यासको लागि हामीले फेरि तयारी गर्नुपर्ने हो कि? अब बाध्यतात्मक अवस्थामा हामीले त्यो तयारीमा त हामी जानुपर्छ र जहाँसम्म यो विद्यार्थीहरूले घरमा बसेर पढ्ने जुन अनलाइन कक्षाको कुरो छ त्यसलाई व्यवस्थित गर्न हाम्रो जस्तो अल्प विकसित देशमा अझै गाह्रो छ जस्तो हामीले महसुस गरिरहेका छौँ। अब अभिभावकसँगै भइदियो भने मात्र यो तल्लो कक्षामा यो सम्भव छ। माथिल्लो कक्षामा केही हदसम्म अब ठुलो बच्चाको हिसाबमा उनीहरूले आफै म्यानेज गर्ने स्थिति नभएको चाहिँ होइन। तर पनि अब जति पनि यो भौतिक कक्षामा जस्तै उनीहरूले प्राप्त गर्ने सिकाइ चाहिँ त्यसबाट भइरहेको स्थिति हामी देखिरहेका छैनौँ। त्यो एउटा चाहिँ ठुलो समस्याको रूपमै देखिएको छ। जस्तै अब एउटा एकाध रूपमा देखिएको समस्याको कुरा गर्दाखेरि यो कोरोनाको महामारी फेरि पनि आउन सक्ने सम्भावना त हामीसँग अझै पनि छ र आइ नै रह्यो। यो बिचमा केही महिना मात्र हामीले यो फिजिकली भौतिक उपस्थितिमा कक्षा सञ्चालन गर्न सक्यौँ। तर बिचमा सरकारले या पटक पटक त्यो थ्रेटन आइराख्यो अझै पनि सङ्क्रमण हुनसक्छ है, सचेत रहौँ भनिराख्दाखेरि धेरैजसो विद्यालयहरू या शैक्षिक क्षेत्र या अन्य क्षेत्रमा यसको मापदण्डलाई पालना नगरिएको पो हो कि भन्ने पनि कुरा आयो नि। अब मापदण्डलाई टोटली पालना नगरिएको स्थिति पनि देखिएकै हो। यसमा हाम्रो बानी कस्तो रह्यो भन्दाखेरि त्यस्तो केही त्यस्तो भयावह रूपमा देखियो भने वा व्यक्तिहरू मान्छेहरू धेरै मर्यो भन्ने समाचारहरू आयो भने धेरै सचेत हुने। त्यसपछि केही समयपछि अब सामान्य त्यस्तो समाचार आएन भने अनि एकदम बेफिक्री साथ हिँडिदिने वा मापदण्ड पालना नगर्ने, त्यो एउटा चाहिँ हाम्रो नेपाली समाजमा देखिएको एउटा ठुलो समस्या हो। तर यसलाई चाहिँ अझ कम गर्नको लागि यो विभिन्न सम्बन्धित निकायहरूबाट प्रसारलाई जारी राख्नुपर्ने जस्ता कुराहरू यहाँबाट छँदैछ। साथसाथै यो विज्ञहरूले पनि अहिले यो ओमिक्रोन छिटो फैलिने तर डेल्टा भेरिएन्ट भन्दा चाहिँ कम घातक छ भन्ने कुरा जुन आएको छ, त्यसले गर्दाखेरि हामीले सुरक्षित र निश्चित मापदण्डभित्र रहेर विद्यालयहरू सञ्चालन गर्ने वातावरण पो बनाउनु पर्ने हो कि सरकारले त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यो शिक्षालाई टोटली व्यवस्था गरेर यसरी बन्द गरेर अगाडि बढ्नु चाहिँ देशको लागि भविष्यमा समेत घातक हुन्छ भन्ने कुरा हाम्रो यो अनुभवबाट देखेको पनि हो। त्यसैले विद्यालय बन्दै मात्र गरेर समस्याको समाधान हुँदैन भन्ने किसिमको सोचले हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तै यो बिचमा अब इसानकै मैले अलिकति कुरा गरेँ, लामो समयदेखि संस्थागत विद्यालयहरूको एउटा सङ्घको रूपमा काम गरिरहेको छ इसानले, विशेष त भक्तपुरलाई कार्यक्षेत्र बनाएर बाहिरका केही विद्यालयहरू सँगसँगै अगाडि बढिरहेको इसान छ। यसमा अब अलिकति आफ्नो कार्यक्षेत्रमा आफ्ना विद्यालयहरूमा यी र यस्ता विषयहरूमा कतिको छलफल हुन्छ विद्यार्थीहरू अभिभावकहरू बीच र इसानले आफ्नो प्रभावकारितालाई कसरी बढाएको छ? अब हामीले समय समयमा त्यस्ता महत्त्वपूर्ण विषयवस्तुमा हामी छलफल गरेर अगाडि बढिरहेकै स्थिति छ र कतिपय अवस्थामा हामी विद्यालय प्रिन्सिपलहरूको बिचमा छलफल हुन्छ, बैठक हुन्छ र आवश्यकता अनुसार विद्यालय सञ्चालकहरूको बिचमा पनि हामी छलफलहरू गरिरहेका हुन्छौँ। र जहाँसम्म अभिभावकको कुरा छ तर हामीले संस्थागत रूपमा अभिभावकसँग त्यसरी कुरा गर्ने अहिलेसम्म हामीले कार्यक्रम त राखेका छैनौँ। तर विद्यालय मार्फत चाहिँ अभिभावकहरूसँग चाहिँ त्यस्तो विषयवस्तुहरूमा छलफलहरू हुने चाहिँ गरेको छ। भनेपछि इसान मार्फत चाहिँ अनुगमन या त्यसलाई जस रिपोर्टिङ दिने कार्य चाहिँ भइरहेको छ। हजुर, त्यही हिसाबमा हामी अगाडि बढिरहेका छौँ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेष त पछिल्लो क्रममा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कोरोना सङ्क्रमणलाई दृष्टिगत गरी पुस 26 गते प्रकाशित सूचना अनुसार 27 गतेबाट माघ 15 गतेसम्म देशभरका विद्यालयहरू बिदा दिने लगायतका विविध निर्णय गरेको सन्दर्भमा शिक्षा क्षेत्रमा यसले पारेको प्रभाव र विगतका अभ्यासहरू र अन्य वैकल्पिक बाटोको सम्बन्धमा चर्चा गर्दैछौँ। र हामीसँग हुनुहुन्छ संस्थागत विद्यालय सङ्घ नेपालका इसानका अध्यक्ष प्रेमजन थापा श्रेष्ठ। तपाईँले यो कार्यक्रम खोपस युट्युब च्यानल मार्फत पनि
सुन्न र हेर्न सक्नुहुन्छ। जस्तै आजको यो कुराकानी गरिरहँदाखेरि विशेष त अलिकति सरकारले संस्थागत विद्यालय र सार्वजनिक तथा सामुदायिक विद्यालय बीचको फरकको पनि कता कता महसुस गराएको पनि देखियो। तपाईँले अघि नै भन्नुभयो विशेष गरी यो मार त संस्थागत विद्यालय अलिक बढी पर्छ, सार्वजनिक या सामुदायिक विद्यालयमा खासै समस्या पर्दैन भन्नुभयो नि, के त्यस्तो हुन्छ र? अब यसो भन्नुको एउटा कारण के भन्दाखेरि संस्थागत विद्यालय निजी विद्यालय यो नितान्त निजी रूपमा सरकारको कुनै एउटा अनुदान एक पैसा पनि नलिकन सञ्चालन भइराखेको विद्यालयको रूपमा हामी बुझ्छौँ। र जसले गर्दाखेरि हामीले विद्यालय सञ्चालन गर्न पाएन भने अभिभावकहरूले अब शुल्क तिर्ने विषयमा अलिकति अल्मल्याउने वा त्यसमा अब शुल्क छुट दिनुपर्ने जस्ता कुराहरू आउँछ। अब यस्तो बेलामा चाहिँ नगरपालिका वा स्थानीय निकायले समेत यति % मात्र शुल्क उठाउनु भन्ने किसिमको कुराहरू आदेशात्मक रूपमा आउँछ। त्यसरी गर्दाखेरि अब शुल्क उठाउन नपाएको स्थितिमा विद्यालयले शिक्षक शिक्षिकाहरूलाई तलब दिने कुराहरूमा पनि अलिकति समस्याहरू त्यो सृजना हुन्छ। यो बिचमा अलिकति मैले कुरा काटेँ, शुल्क उठाउने कुरामा विगतमा पनि अभ्यास त भएकै हो। तपाईँले भन्नुभयो जस्तो स्थानीय हिसाबले नगरपालिका या गाउँपालिकाले अब कति हदसम्म 75% मात्र उठाउनु या 25% छुट दिनु या 50% सम्मको कुराहरू पनि आएकै हो। र पछिल्लो क्रममा अब अलिकति कक्षालाई भर्चुअलै भए पनि पुरै गर्ने हिसाबले 100% नै शुल्क उठाउँछौँ भन्ने कुरा पनि आयो। र तपाईँले भन्नुभयो जस्तै अभिभावकहरूको तर्फबाट पनि यति बढाएर हामी कहाँ पुरै शुल्क तिर्छौँ भन्ने कुरा पनि आयो। तर के विद्यालय संस्थागत विद्यालयहरूको खर्च पनि त कम हुन्छ यसमा, त्यो हिसाबले त शुल्क त कम नै लाग्ने हो कि भन्ने कुरा पनि आयो नि। होइन, अब यसमा खर्च कम कसरी हुन्छ भनेर हामीले त्यो सोच्न सकिँदैन। किन भन्दाखेरि खर्च त विशेष त विद्यालयको जाने भनेको तलबहरूमा हो। त्यसमा खर्च कम हुने भनेको अब खाजा खुवाउने हो भने त्यसमा अलिकति हो, गाडी चलाउने हो भने त्यसमा अलिकति हो। त्यो रनिङ कस्टमा थोरै चाहिँ कम हुन चाहिँ जाने हो। तर मुख्य खर्च चाहिँ शिक्षकको तलबमै जाने भएको हुनाले त्यसलाई त्यो सामान्य खर्च कम भयो भनेर चाहिँ शुल्क धेरै कम गर्न सकिने स्थिति चाहिँ हुँदैन। जस्तै यसैमा मैले जोडेँ, विगतमा पनि यो कर्मचारी शिक्षक कर्मचारीलाई दिने तलबको विषयमा अलिकति धेरै नै कुरा चर्चा पनि आयो। एकाध रूपमा केही घटनाहरू पनि आए जसले गर्दाखेरि केही शिक्षकहरूले कामै छोडेर जानुपर्ने अवस्था पनि आयो भन्ने कुरा आयो। कसैले अब घर चलाउनै गाह्रो भएका घटनाहरू पनि आए। त्यस्ता समाचारहरू धेरै प्रेसमा मिडियामा आए। तर यो बिचमा जस्तै अब संस्थागत विद्यालयहरूले विगत लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आएको हो, उनीहरूका लाभांशहरू या उनीहरूले त प्रफिट त लिँदै आएको हो। त्यसैले यो समयमा केही हदसम्म विद्यालयले आफूसँग भएको त्यो लाभांशको सञ्चय चाहिँ शिक्षकहरूलाई कर्मचारीलाई दिन सक्ने आधार पनि त हुन्छ भन्ने कुरा पनि आयो नि। अब यसमा हामी के प्रश्न गर्छौँ भन्दाखेरि यो संस्थागत विद्यालय एसोसिएसन भनेर हाम्रो नेपालमा विभिन्न खालका संस्थाहरू कार्यरत छ। यसमा अब प्याप्सन एन्ड प्याप्सन लगायत साना तथा मझौला विद्यालय अर्गनाइजेसन, यी थुप्रै विद्यालय अर्गनाइजेसनहरूको बिचमा हामी संस्थागत विद्यालय सङ्घ नेपाल इसान भनेर स्थापना भएको हो। तर हामीले इसानलाई स्थापना गर्नुको एउटा कारण के भन्दाखेरि हामीले शिक्षालाई निजीको रूपमा सञ्चालन गरेर व्यावसायिक रूपमा लैजानु हुँदैन भन्ने हाम्रो एक किसिमको मान्यता हो। त्यसकारण शिक्षालाई व्यवसायीकरण गर्नु हुँदैन भन्ने मान्यताले हामीले स्थापना गरेको यो संस्था भएको कारणले गर्दाखेरि हामी के प्रश्न गर्छौँ भन्दाखेरि हामी नाफामुखी संस्था होइनौँ। हामीले सेवा दिएर विद्यार्थीलाई चाहिँ शिक्षण दिने अथवा सेवामुखी संस्थाको रूपमा हामी अगाडि बढिरहेका छौँ। त्यस अर्थमा हामीले अरू बेला धेरै पैसा लिएर अथवा पैसा नाफा खाइराखेर अहिले तलबमा चाहिँ कन्जुसाइ गर्यो, टिचरलाई चाहिँ अब शोषण गर्यो भन्ने कुराहरू हाम्रो विद्यालयभित्रका जुन संस्थाभित्रका विद्यालयहरूलाई त्यो लागू हुन्छ जस्तो हामीलाई लाग्दैन। किन भन्दाखेरि हामीले त्यसरी व्यावसायिक रूपमा त्यो शुल्क उठाउने हामी गरिरहेकै छैनौँ। त्यस अर्थमा हामीलाई चाहिँ त्यो समस्या छ भन्न खोजेको मात्र हो। तपाईँले भन्नुभएको छ इसान अन्तर्गतका जति पनि विद्यालयहरू छन् त्यो हदमा अलिकति हामीले कम शुल्कबाटै विद्यालय चलाइरहेका छौँ। त्यो हिसाबले अलिकति यो यस्तो बेलामा चाहिँ अझ गाह्रो हुन्छ भन्ने कुरा देखियो। हजुर, तर केही विद्यालयहरू सबैलाई एउटै दालोमा राखेर त यसलाई तुलना गर्न अलिक गाह्रो होला। केही एकाध विद्यालयहरू त्यो पनि समस्या भर्खरै बामे सर्दै गरेका विद्यालयहरू पनि छन् इसान अन्तर्गत, र केही विद्यालयहरूको आफ्नै सम्पत्ति अब भवन भएका विद्यालयहरू पनि नभएका होइनन् मलाई लाग्छ। त्यो हिसाबले सबैलाई एउटै तुलना गर्नुभन्दा अहिले विद्यालयको क्षमता अनुसार यसरी गर्न सकिन्छ भन्ने निर्णयतिर जाँदाखेरि पनि राम्रो होला नि, होइन?
अब हामीले त्यो संस्थागत रूपमा चलेकै वा निजी रूपमै चलेको विद्यालय भए पनि विगतको यो कोरोना पिरियडमा विद्यालय सञ्चालन नभएकै अवस्थामा पनि हामीले सकेसम्म आर्थिक स्रोतलाई म्यानेज गरेर टिचरहरूलाई केही मात्रामा हामीले तलब दिने व्यवस्था हामी गरेकै स्थिति हामी देख्छौँ। कतिपय हाम्रा विद्यालय सदस्यहरूले 100% तलब दिएको स्थिति हामी पाउँछौँ भने कतिले 50% र अब 75%सम्म तलब दिएको स्थिति हामी अहिले पनि हामी देखाउन सक्छौँ। त्यो आधारमा सबै शिक्षकलाई तलब नदिकन राखेको स्थिति चाहिँ छैन हाम्रोमा। भनेपछि इसानको तर्फबाट संस्थागत रूपमा र इसान अन्तर्गतका विद्यालयहरूको तर्फबाट एउटा आशा गर्न सकिने वातावरण अझै पनि छ। सकेसम्म शिक्षक कर्मचारीलाई कतैबाट पनि मार नपर्ने किसिमले हामी काम गर्न सक्छौँ भन्ने आशा चाहिँ गर्न सकिन्छ। त्यही हिसाबमा हामीले सोचेर अगाडि बढिराखेकै भन्नुपर्छ। विशेष त यो कुराकानी गरिरहँदाखेरि मैले सुरुमै कुराकानी गरेँ, अब अनलाइन या भर्चुअल कक्षामा जानुपर्ने अझै पनि बाध्यता अवस्था आउँछ कि भन्ने अनुमान अहिले नै गर्न सकिन्छ। त्यसैले अब हामी कतिको तयार छौँ र संस्थागत विद्यालय इसानको तर्फबाट कतिको तयारी हुन्छ र अब के गर्दाखेरि अझ प्रभावकारी हुनसक्छ होला त? अब अनलाइन कक्षा वा भर्चुअली हामीले क्लास चलाउनु पर्ने स्थितिमा संस्थागत विद्यालय हो तयारी अवस्थामा रहेकै छ भन्ने हामी बुझ्नुपर्छ। तर एउटा समस्या के भन्दाखेरि प्रविधिमा राम्रो पहुँच नभएकै कारणले गर्दाखेरि विद्यालयले त्यो सुविधा दिए पनि अभिभावकहरू त्यसबाट धेरै अभिभावकहरू भनौँ वञ्चित हुनुपर्ने स्थिति हामी देखिरहेका छौँ। त्यसमाथि मैले अघि नै भने अब अनलाइन कक्षाको लागि एउटा विद्युत एउटा महत्त्वपूर्ण पक्ष हो। त्यो नहुने हुँदाखेरि त्यसले समस्या निम्त्याउने त छँदैछ। तर पनि अब विगतको केही अनुभवबाट अब नयाँ किसिमले अब जान सक्ने सम्भावना चाहिँ छ नै। भनेपछि समग्र रूपमा हामी तयारी अवस्थामा छौँ। सरकारले त्यो किसिमको सहयोग र स्थानीय पालिकाले त्यसमा थप आफ्नो प्रभावकारिता देखायो भने यी र वैकल्पिक उपायहरूमा हामी जान सक्छौँ भन्ने कुरा भयो। र पछिल्लो क्रममा एउटा अहिले खोपको पनि कुरा आइसकेको छ र खोप भयो, खोप लिइसकेका व्यक्तिहरू चाहिँ अलिकति सुरक्षित हुन्छन् भन्ने कुरा पनि आयो र हिजोदेखि यो 12 वर्षदेखि 18 वर्षसम्मका विद्यार्थीहरूलाई स्थानीय पालिका मार्फत यो खोपको अभियान पनि थालिएको छ। यसमा के भन्नुहुन्छ? यसमा अब अलि ढिलै भए पनि सरकारले जुन यो 12 देखि 17 सम्मका विद्यार्थीलाई टार्गेट राखेर जुन खोप कार्यक्रम ल्याएको छ त्यो धेरै राम्रो पक्ष हो। त्यसलाई अझ त्योभन्दा अगाडि नै अझ ल्याएको भए धेरै राम्रो हुन्थ्यो। अब त्यो आधारमा अहिले भए पनि यो ढिलै भए पनि राम्रै काम भएको छ। अब खोप पनि दिइसकेको अवस्थामा हामीलाई के लाग्छ भन्दाखेरि यसरी विद्यालयलाई झ्याप्पै बन्द गरेर लैजानु उपयुक्त होला जस्तो लाग्दैन। किनभने खोप पनि एउटा प्रभावकारी माध्यम भइसकेपछि त्यसमा चाहिँ अन्य सुरक्षाका उपायहरू अपनाउन दिएर विद्यालयलाई यथावत सञ्चालनको वातावरण हजुर दियो भने चाहिँ राम्रो हुन्छ भन्ने हाम्रो चाहिँ एक किसिमको सुझाव पनि हो, हाम्रो मान्यता पनि हो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको बुधबार विशेष अङ्कमा हामी छौँ र आजको बसाइमा हामीले विशेष त नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट हालै मात्र प्रकाशित सूचनाकै आधारमा माघ 15 गतेसम्म पुस 27 गतेदेखि माघ 15 गतेसम्म देशभरका विद्यालयहरू बिदा दिने लगायतका निर्णयको सन्दर्भमा कुराकानी गऱ्यौँ। लगभग आजको बसाइमा हामी अन्तमा आइसक्यौँ र यो छलफलको क्रममा संस्थागत विद्यालय सङ्घ नेपाल इसानका अध्यक्ष प्रेमजन थापा श्रेष्ठ हामीसँग हुनुहुन्छ र कार्यक्रमको यो बसाइको अन्तमा आइपुग्दाखेरि तपाईँ इसानको प्रतिनिधिको अध्यक्ष र एउटा प्रतिनिधिको हिसाबले कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तमा म सबै विद्यार्थी अभिभावक एवं महानुभावहरूमा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो कोभिडको महामारी अहिले सकिएको स्थिति छैन र त्यसमा सबैले आफ्नो ठाउँबाट सुरक्षित भएर बस्नु होला भन्ने म अनुरोध गर्न चाहन्छु। साथसाथै यो सम्बन्धित निकायलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रा विज्ञहरूबाट यो अहिले जुन यो भाइरस फैलिने कोभिड छ त्यो चाहिँ अब बढीभन्दा बढी 21 देखि 30 वर्षको उमेरलाई बढी लागेको चाहिँ डाटा हामी देखिरहेका छौँ उहाँहरूको डाटा अनुसार। त्यो आधारमा यदि हामीले 21 देखि 30 लाई बढी लागेको स्थितिलाई मात्र मूल्याङ्कन गर्ने हो भने विद्यालय तहमा पढ्ने अथवा कक्षा 12 सम्म पढ्ने विद्यार्थी भनेको म्याक्सिमम 18 वर्ष 19-20 वर्षसम्म होला। त्यो आधारमा यो विद्यालय पुरै बन्द गर्नुपर्ने स्थिति नहोला कि त्यतातिर पनि चाहिँ विचार पुर्याएर अगाडि बढ्न पायो भने हाम्रो शैक्षिक नोक्सानीलाई हामीले कम गर्न सकिन्छ भनेर म अनुरोध गर्न चाहन्छु।
हस् त व्यस्तताका बावजुद पनि नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि यो विशेष समय दिनुभयो र सरकारले गरेको निर्णयका सम्बन्धमा र विद्यालय शिक्षाको सम्बन्धमा आफ्ना धारणाहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाई अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसलौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजु। आजको विश्वलाई परिवर्तनको स्थितिमा पुर्याउने ज्ञानको भण्डार पुस्तक हो। वर्षौंसम्मको पुस्तक लेखन तथा प्रकाशनको कार्यले हालको स्थितिमा हामी आइपुगेका छौं। यो क्रम अझ समुन्नत हुँदै जाने क्रममा रहेको छ। पुस्तक रचना तथा प्रकाशनको थप प्रवर्धनका लागि संसारभर स्थापित विभिन्न पुरस्कारले पनि यो क्रमलाई विशिष्ट प्रकारले सघाउ पुर्याइरहेका छन्। ज्ञानको फैलावट भइरहेको आजको युगमा हामी नेपालीहरूमा पनि पुस्तक पठन संस्कृतिको उल्लेखनीय वृद्धि भइरहेको छ। विभिन्न समयमा भएका पुस्तक प्रदर्शनी र प्रकाशनले पनि यस कुराको पुष्टि गरिरहेका छन्। स्थानीय स्तरमा तथा राष्ट्रिय स्तरमा आयोजना गरिने विभिन्न पुस्तक प्रकाशन प्रदर्शनी, शैक्षिक महोत्सव साथै अन्य रचनात्मक कार्यक्रममा राज्यको तर्फबाट पनि विशिष्ट किसिमको प्रयास हुन सकेमा नेपाली पाठक, समाज र समग्र राष्ट्रकै प्राज्ञिक स्तरमा उन्नति हुने कुरामा दुई मत छैन। यसै सन्दर्भमा पुस्तक प्रकाशनको अवस्था, पाठकको रुचि, पुनः प्रकाशनको आवश्यकता सम्बन्धी जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। पुरानो कोट लगाऊ, नयाँ पुस्तक किन। हेनरी डेभिड थोरो। पुस्तकको महत्त्वलाई राम्ररी बुझेका राजनीतिक विचारक थोरोको उक्त भनाइलाई अहिले पनि धेरैले आत्मसात गरेका छन्। नेपाली बजारमा नेपाली, अङ्ग्रेजी लगायत विभिन्न भाषाका पुस्तकहरू किन्न र पढ्न पाइन्छ। तर आजभोलि नयाँ पुस्ताले अङ्ग्रेजी माध्यमबाट प्रकाशन हुने पुस्तकहरू बढी पढ्ने गरेको अनुज बुक इन्टरप्राइजेसका प्रोप्राइटर सूर्य तामाङ बताउँछन्। नेपाली प्रकाशन अलिक गाह्रो छ, तर अङ्ग्रेजी पुस्तकहरू चाहिँ प्राय हामीले चाहिँ अङ्ग्रेजी पुस्तक गर्छौँ कि सर। अङ्ग्रेजी पुस्तक डिस्ट्रिब्युसन पनि गर्छौँ अनि हाम्रो आफ्नै पब्लिकेसन पनि चाहिँ अङ्ग्रेजी किताब मात्रै गर्छौँ। तर राम्रै छ हाम्रो अहिले त्यो चाहिँ अङ्ग्रेजीमा चाहिँ। तर नेपाली पब्लिकेसनको लागि चाहिँ अलिकति गाह्रो छ भन्ने चाहिँ बजारमा अलिक सुनिन्छ। साथीभाइको यसो देख्दा हेर्दा साथीभाइले भनेको सुन्दा अलिकति यो नेपाली पब्लिकेसन अलिक गाह्रै छ भन्ने हुन्छ बुझेको अनुसार। जस्तै अब अङ्ग्रेजी पब्लिकेसन भनेको अब अहिलेको नयाँ जेनेरेसनले चाहिँ साहित्यिक पढ्नलाई प्राय अङ्ग्रेजी नै पढ्छन् मलाई जहाँसम्म लाग्छ। तर नेपाली भनेको अलिक जस्तै नयाँ जेनेरेसनका स्टुडेन्टहरू भयो कलेजमा, उनीहरूले चाहिँ बढी अङ्ग्रेजी नै पढ्न खोज्छन् कि जुनसुकै साहित्यिक होस् होइन, सेल्फ हेल्प मोटिभेसन खालको किताबहरू सबै अङ्ग्रेजी नै पढ्न खोज्छन् कि नेपाली बुझ्दैन नै भन्छ कुनै स्टुडेन्टहरूले, त्यस्तै भन्छन्। त्यही भएर अलिकति यो 2-4 वर्ष यता चाहिँ अङ्ग्रेजीको राम्रो छ मार्केट। विश्वमा पुस्तक पढ्ने संस्कृति बढ्दै गएको छ। प्रकाशन गर्ने संस्थाहरूले पनि वर्षमा लाखौं पुस्तक प्रकाशित गर्ने गरेका छन्। नेपालमा मापदण्ड बिना प्रकाशनहरूले पुस्तक छापिने गरेको आरोप समेत लाग्ने गरेको छ। यसले गुणस्तरीयतामा समेत प्रश्न चिन्ह खडा भएको छ। नेपालमा अहिलेसम्म पुस्तक प्रकाशन सम्बन्धी नीति बन्न नसकेको उनले बताए। यो यसरी छाप्नु पाइन्छ, क्याटेरिया हुनु पर्यो होइन, यो यस्तो ठाउँमा चाहिँ यति छाप्नु पर्यो, यो खालको किताबहरू छाप्नु पर्यो भन्ने खास नीति नभएर नै होला। यो हो त 2-4 वर्ष अगाडि नेपाली किताबहरू राम्रै बिग्रिएको थियो मैले सुनेको अनुसार। तर अहिले चाहिँ खासै त्यस्तो साथीभाइको मुखबाट त्यस्तो सुनेको छैन मैले। एकदम आवश्यक छ पुस्तक नीति नभइकन त। अनि कसरी पुस्तक गर्ने, कसरी अनि यो मान्छेले यो गर्ने, यो मान्छे सबैले एउटै किसिमको गर्न थालेपछि त त्यहाँ डामाडोल हुन्छ नि त।
पुस्तक नीति आएपछि त यसले चाहिँ यो क्राइटेरियाभित्र चाहिँ यो काम गर्नु पर्यो है, यो पब्लिकेसनले चाहिँ यति गर्नु पर्यो, यो पब्लिकेसनले यो गर्नु पर्यो भन्ने त हुन्छ नि त एउटा। अहिले त जो पाए त्यसले पनि पब्लिकेसन गरेछ, छापेछ, बेचेछ, त्यही हो। गुणस्तरीयमा त धेरै असर पर्छ नि सर, धेरै असर पर्छ। अब जस्तो सुकै पनि छापिदिन्छन् होइन। विगत केही समय यता पुस्तक प्रकाशन गर्ने प्रकाशन गृहको संख्या बढिरहेको र यो सँगै बजारमा नयाँ नयाँ पुस्तकहरू पनि थपिँदै गएको बताइएको छ। बजारमा पुस्तक नै बिक्री नभएको भन्ने हल्ला गलत भएको मन्जरी प्रकाशन गृहका सञ्चालक रोशन दाहाल आफ्नो अनुभव यसरी सुनाउँछन्। पुस्तक प्रकाशन त पहिला जुन गतिमा हुन्थ्यो केही वर्ष पहिला, त्यो भन्दा चाहिँ अहिले अत्यन्तै धेरै बढेको छ। अहिले पुस्तकहरू चाहिँ पहिला चाहिँ अब ठ्याक्क कुनै पुस्तक प्रकाशित भयो भने त्यसको हल्लाहरू पनि एकदम बढी हुन्थ्यो, थोरै पुस्तकहरू हुन्थे भने अहिले चाहिँ लगभग हप्तामै एउटा, दुईटा, तीनटा अथवा त्योभन्दा बढी पनि किताबहरू एकदम प्रकाशित भइरहेछन्। अनि यसैलाई जोडेर मैले अर्को एउटा कुरा के भन्न चाहेँ भन्दाखेरि अहिले बजारमा किताबहरू चाहिँ बिक्री भइराखेको छैन भन्ने खालको गुनासोहरू मैले धेरैजनाबाट सुन्छु कि त्यो चाहिँ खासमा धेरै पुस्तकहरू प्रकाशित भएको भएर र अर्को भनेको अब अनलाइनले अहिले घर घरमै मान्छेहरूलाई पाठकहरूलाई पुर्याइदिन्छ नि त, त्यही भएर चाहिँ अलिकति पुस्तकको बिक्री घट्या जस्तो लाग्यो तर घटेको चाहिँ छैन भन्छु मैले। भन्न खोजेको के भन्दाखेरि पुस्तकहरू टन्नै प्रकाशित भएका छन् र बिक्री पनि त्यस्तो खास घटेको छैन। सरले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो अब जुन साहित्यिक कृतिहरू बिक्री भएन यताउता त्यो जुन हल्लाहरू सुनिन्छ त्यो चाहिँ ठ्याक्कै नै हो होइन। अर्को त्यो जुन सेल्फ हेल्पका बुकहरू छन्, मोटिभेसनल बुकहरू, त्यो बुकहरूको चाहिँ व्यापारमा कमी आएकै छैन क्या। र मैले अहिलेसम्म बुझ्दाखेरि चाहिँ त्यस्तै किताबहरू चाहिँ बढी बिक्री हुन्छन् नेपालमा। भनेको जस्तै चाहिँ विश्व प्रसिद्ध किताबहरूको नेपाली अनुवाद मोटिभेसनल, जस्तै मोटिभेसनल बुकहरू तपाईँले नेपालकै सेल्फहरूमा रहेर लेखेका बुकहरू हेर्नु हो भने अत्यन्तै धेरै कम छन् र मान्छेको खोजी चाहिँ पाठकहरूको खोजी चाहिँ त्यसमा बढी छ जस्तो लाग्छ मलाई। पुस्तक प्रकाशन सोचे जस्तो सहज भन्ने छैन। एउटा लेखकले लेखिसकेपछि विभिन्न चरणमा पुगी काटछाट गरेर मात्र प्रकाशन गरिन्छ। लेखकको स्वीकृति भएपछि मात्र थप पुस्तकहरू छापिने गरिन्छ। समय समयमा लेखक र प्रकाशक बीच पुस्तक प्रकाशन सम्बन्धमा विवाद समेत हुने गरेको घटना छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ? लेखक र प्रकाशक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? यो लेखक र सम्बन्धको लेखक र प्रकाशकको सम्बन्धमा चाहिँ खासमा एउटा कुरामा चाहिँ बढी विवाद भएको जस्तो मैले पाउँछु क्या। जस्तै के भन्दाखेरि लेखकले एउटा प्रकाशकलाई चाहिँ कुनै किताब आफ्नो किताब छाप्न भनेर दिन्छ है, अनि दिइसके पछाडि त्यो फेसबुकमा अलिकति हल्ला हुन्छ अनि फेसबुकमा हल्ला अथवा सामाजिक सञ्जालमा हल्ला भए अनुसार चाहिँ लेखकलाई के लाग्छ भन्दाखेरि मेरो किताब भयङ्कर बिक्री भएको छ जस्तो लाग्छ क्या। तर खास पाठकहरू चाहिँ त्यो फेसबुकमा कमेन्ट गर्नेहरू हुँदैनन् हेर्नु। अनि प्रकाशककोमा चाहिँ कतिपय अवस्थामा त्यो किताबहरू चाहिँ त्यो लेखकले सोचे जस्तो बिक्री भएको हुँदैन। अनि लेखकलाई के लाग्छ भने प्रकाशकले मलाई अलिकति ठग्यो कि अथवा चाहिँ 2000 भनेर 5000 छाप्यो कि भन्ने एउटा शङ्का रहन्छ। अनि त्यसमा चाहिँ अलिकति लेखक र प्रकाशकको बिचमा अलिकति प्राय मैले देखेको त्यो वैमनस्यता अथवा अलिकति असन्तुष्टि भएको हो कि जस्तो मलाई लाग्छ होइन। सबै प्रकाशकलाई त राम्रो भन्दैन, राम्रो प्रकाशन गृह गरेर गर्ने हो भने त्यस्तो खास त्यसमा पनि समस्या चाहिँ छैन। निधिकै अभावमा नेपालमा उत्कृष्ट पुस्तक सोचे अनुरूप प्रकाशनमा आउन नसकेको मात्र नभई विदेशी बजारमा प्रतिस्पर्धा समेत गर्न सकिएको छैन। पुस्तकमा कस्तो भाषा शैलीको प्रयोग गर्ने लगायत कुरामा समेत नेपाली लेखक सजग भएको देखिँदैन। यसमा के कस्ता समस्या र चुनौती पाउनु भएको छ? मन्जरी प्रकाशन गृहका सञ्चालक रोशन दाहाल। प्रकाशनमा चाहिँ कस्तो भयो भने पछिल्लो समय लाइब्रेरी आयो नि त, यो सरकारले चाहिँ स्कुलहरूलाई, सरकारी स्कुलहरूलाई लाइब्रेरी दिने भनेर 6-7 लाख रुपियाँ पर एउटा स्कुलमा त्यतिको दरले छुट्यायो। यो लगभग 2-3 वर्षदेखि कन्टिन्यू चलिरहेछ। अनि लाइब्रेरीमा चाहिँ कस्तो भयो भन्दाखेरि प्रकाशकहरूले जस्तो किताब पनि त्यो लाइब्रेरीलाई पठाउने जस्तो चाहिँ त्यो चलन जस्तो आयो क्या। अनि त्यसले गर्दाखेरि त्यो किताबहरू चाहिँ अत्यन्तै धेरै जस्तै लेखकहरूले जस्तो किताब लिएर आए पनि लाइब्रेरीमा कटिहाल्छ भनेर चाहिँ त्यो छाप दिइहाल्ने। अनि त्यसमा अब साधनहरू त्यो क्वालिटीहरूमा एकदम ध्यान नदिने, जथाभावी गरिदिने। अब विदेशी किताबहरूको अनुवादमा पनि अनुवादहरू राम्रोसँग नगरिदिने। यस्तो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति समस्या आएको हो कि जस्तो देखिन्छ सबैजनालाई। भनौँ न तपाईँको चाहिँ जस्तै फुर्सदमा बस्नु भएको हुन्छ धेरैजना, जस्तै बोइङमा गएर कहिले बस्नु भएको हुन्छ अथवा चाहिँ विद्युतको पैसा तिर्ने बेलामा पनि लाइन बस्नु पर्या हुन्छ, यात्रामा जाँदाखेरि पनि फुर्सद हुन्छ। अस्ति म गोवा जाँदाखेरि मैले त्यो नेपालको एयरपोर्टदेखि लिएर प्लेनभित्रदेखि लिएर गोवामा घुम्दासम्ममा पनि विदेशीहरूसँग चाहिँ प्रायको हातमा किताब देखेँ क्या मैले। समुद्रमा
मजाले पल्टेर त्यही समुद्रमै पढिरहेछन्। अनि त्यस्तो गर्यो भने चाहिँ धेरै नै चेन्ज आउँछ होला जस्तो मलाई लाग्छ। र मैले चाहिँ अहिले नपढ्नु भएको अथवा पढ्छु भन्ने मन गरिरहनु भएको सबैलाई चाहिँ किताबहरू खोजी पढ्नको लागि अनुरोध गर्न चाहन्छु। पठन संस्कृतिको विकासका लागि पुस्तक प्रकाशन हुनु सकारात्मक कुरा हो, तर बजारमा उपलब्ध हुने सबै पुस्तक सही हुन्छन् भने पनि छैन। यसमा राज्यले विशेष कदम चाल्नुपर्छ, साथै आम पाठकले पनि त्यसको प्रतिक्रिया दिन आवश्यक छ। खपसको लागि श्रीराम काशीको रिपोर्ट। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खपसा भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या हिङ्गोजु। अध्ययन गर्नु आफैमा एउटा महत्त्वपूर्ण काम हो र अध्ययनमा गतिशीलता कायम राख्नु केवल महत्त्वपूर्ण मात्र नभई चुनौतीपूर्ण कार्य पनि हो। नियमित पुस्तकको अध्ययन, पुस्तकप्रतिको अथाह रुचि, विभिन्न पुस्तकहरूको खोज गर्ने बानी, पुस्तकमाथिका समीक्षा तथा समालोचनाहरूको विस्तृत अध्ययन, गम्भीर चिन्तन र मनन आदि कुराहरूले अध्ययनमा गतिशीलता कायम राख्न मद्दत गर्दछन्। पुस्तक र अध्ययनबाट नै विकास र समृद्धि सम्भव छ र देशका कर्णधार मानिने युवाहरूमा पठन संस्कृति विकास गर्न अति आवश्यक छ। तर अहिलेको युवा पुस्ताहरूमा पठन संस्कृति हराउँदै गइरहेको छ। अहिलेको युवा पुस्ता किताबी ज्ञान भन्दा प्रविधिमा बढी रमाउने गरेका कारण पुस्तक पढ्ने संस्कृति बसाउन युवाहरूमा जनचेतना जगाउनु पर्ने देखिन्छ। युवा लक्षित, समय सान्दर्भिक र ज्ञानवर्धक पुस्तकहरूको प्रकाशन र त्यसको अध्ययनले युवाहरूको सोचाइको धरातल परिष्कृत गर्न टेवा पुर्याउँदछ। यसै सन्दर्भमा युवा पुस्तामा पठन संस्कृति कसरी विकास गर्न सकिन्छ त भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। मेरो नाम डाक्टर सुमन सुवाल। म चाहिँ मुल्डकाफो भक्तपुरबाट हो। म चाहिँ अहिले रिसेन्टली पाटन हस्पिटलमा काम गरिरहेको छु। त्यही अहिले चाहिँ प्रिपरेसन पनि गरिरहेको छु। अब पढ्ने विकास हुनलाई त एउटा आफूदेखि नै सेल्फ इन्ट्रेस्ट आउनु पर्यो होइन। फर्स्ट सबसे पहिला त म त्यो भन्छु। अनि युवा पुस्तामा थाहा पाउनु पर्यो कि यो पढाइले गर्दा हाम्रो कति राम्रो हुन्छ हामीलाई भनेर चाहिँ त्यो थाहा पाउनु पर्यो। अब नर्मली हामी जे यताउता गर्छौँ सर्ट टर्मको लागि भन्छौँ। अब हाम्रोमा चाहिँ अहिले के दिमागमा बसेको छ भन्दाखेरि हामीलाई चाँडो रिजल्ट चाहिन्छ कि जे पनि। अब केही गर्यो सेल्फ सेटिस्फ्याक्सनको लागि, अब केही गर्यो भनौँ न, अब एकछिन मोबाइल चलायो, अहिले त झन् टिकटक चलाएको छ नि त, टिकटक भन्यो, सानो क्लिप हेऱ्यो, त्यो कहिले टाइम गएको थाहा हुँदैन, त्यो अहिलेको एकैछिनको लागि रमाइलो हुन्छ कि। तर बुक पढेर जुन नलेज पाइन्छ नि तिनीहरूलाई कसरी हुन्छ नि, बुक पढेर नलेज जुन पाउँछ त्यो आफ्नो शरीर आफूलाई कति राम्रो हुन्छ भनेर चाहिँ त्यो तिनीहरूलाई थाहा पाउन दिनु पर्यो भनेर चाहिँ भन्छु म चाहिँ। अब त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि यत्तिकै भनेर चाहिँ हुन्न। अब आफू सेल्फ इन्ट्रेस्ट एउटा आयो भने यस्तो हुन्छ है, यो बुक पढेर हामीलाई जुन नलेज भएपछि हामी केसम्म गर्न सक्छौँ भनेर थाहा पाएपछि चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पुस्तामा यसको लागि त ठाउँ ठाउँमा हामीले अब जसरी अब यो हाम्रो लाइब्रेरी छ नि, यो लाइब्रेरी भएको जस्तो गरी धेरैलाई त अहिले यो कहाँ लाइब्रेरी छ पनि थाहा छैन रहेछ होइन साथीहरूलाई। अनि यसरी लाइब्रेरी एउटा खोलेर प्लस अब कुनै बुकमा चाहिँ यो छ है, यो बुकले चाहिँ यतिसम्म नलेज दिन सक्छ हामीलाई। अब बुक पनि डिफ्रेन्ट हुन्छ नि त, डिफ्रेन्ट बुक भनेपछि अब बिजनेस गर्नेहरूलाई त्यही टाइपको बुक ल यो राम्रो छ, तिमीले बिजनेस गर्नलाई तिमी पैसा नै कमाउन चाहन्छौ भनेदेखि पनि अब तिमी यो बुक पढ है। अब तिमीलाई तिम्रो मेन्टल स्ट्रेस छ, यो छ त्यो छ भने यो बुकले तिमीलाई सेल्फ हेल्प गर्छ है। सेल्फ हेल्प बुक पनि हुन्छ, त्यसले गर्दा पनि राम्रो हुन्छ जस्तो लाग्छ। मेरो नाम DS तुलाधर, घर चाहिँ दरबार स्क्वायर साकुठा। यो पढ्ने बानी भनेको चाहिँ खास आफैमा हुनुपर्ने इन्ट्रेस्ट हो, रुचि नभएकालाई यो कुरा सिकाएर केही अर्थ छैन। तर युवाहरू आफैले चाहिँ पठन पाठन बिना मानिसहरूको जीवन अपूर्ण छ। कुनै पनि डिबेटहरू तर्कवितर्क गर्नु पर्दाखेरि, कुनै मान्छेसँग बहस गर्नु पर्दाखेरि आफू एकदम अशिक्षण फिल हुने भएको हुनाले नपढ्दाखेरि चाहिँ मान्छे अलिकति समाजमा बाँच्न गाह्रै छ भन्ने कुरा उसले आफैले सोच्नुपर्छ होइन। नपढेको मान्छेहरू चाहिँ अलिकति यस समाजको बोझ जस्तै बन्नुपर्ने है, अनि कसै केही राम्रो हितको कुराहरू गर्न नसक्ने भएको हुनाले मैले पढ्नै पर्छ। म युवा भएको नाताले मैले यो देशको लागि, घरको लागि, समाजको लागि, टोल छिमेकीको लागि मैले पढ्नै पर्छ भने भित्रैदेखि उसले इन्ट्रेस्ट चाहिँ निकाल्नुपर्छ होइन। त्यो रुचि निकाल्ने चाहिँ जिम्मा ऊ आफैमा छ। अरूले भनेर अरूले गाली गरेर मात्रै हुनेवाला केही छैन। उसले आफैले चाहिँ भित्रैदेखि यो मैले गर्नुपर्ने कर्तव्य हो। म मानिस भएर जन्मिसकेपछि मैले पढ्नै पर्छ, धेरै कुराहरू मैले सिक्नै पर्छ। जीवनको अनन्तकालसम्म
बाँच्नुन्जेल पनि मैले शिक्षा हासिल गर्नुपर्छ। यदि मैले शिक्षा हासिल गर्न सकेन भनेदेखि समाजमा म त्यतिको योग्य व्यक्ति मानिने छैन भनेर कुरा उसले आफैले सोच्नुपर्छ। त्यो सोच्यो भनेदेखि चाहिँ अनि उसले पढ्नेमा अटोमेटिकली मेरो विचारमा इन्ट्रेस्ट जाग्छ होला। यो अलिकति हामीले समय चाहिँ टिकटकमा फेसबुकमा अलिक कम दिएर यो ज्ञान प्राप्त हुने किताबहरूमा पनि अलिक रुचि चाहिँ हामीले दिनुपर्छ भनेर आफै सोच्नुपर्छ उसले। मैले चाहिँ यो खालि टिकटकमा लाएर फेसबुकमा लाएर चाहिँ मेरो जिन्दगी सफल भइँदैन। भरे आफ्नो हातमा जिम्मेदारी आइसकेपछि त सबै बुवा मुवाको चाहिँ भर हामीले हुँदैन होइन। हामीले आफैले भविष्यमा चाहिँ आफै उभिएर आफ्नै खुट्टामा उभिएर मैले समाजमा के योगदान गर्नुपर्छ, म आफै बाँच्नु लागि पनि म आफै सक्षम हुनुपर्छ, यसको लागि त मैले पढ्नै पर्छ भन्ने कुरा अलिकति सोच्नुपर्छ। पुस्तकालय सदस्यहरूमा जनज्योति पुस्तकालयको अनुरोध। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित जनज्योति पुस्तकालयबाट लानुभएका पुस्तकहरू समयमै पुस्तकालयमा बुझाइ अरू सदस्यहरूलाई पनि अध्ययन गर्ने अवसर दिनुहुन जनज्योति पुस्तकालय सम्पूर्ण पुस्तकालय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। पुस्तक पढ्ने बानी बसालौं, अरूलाई पनि पढ्ने अवसर दिउँ। जनज्योति पुस्तकालय नपुखुको उत्तर अर्थात् शहीद स्मृति खेल मैदानको पूर्वमा सञ्चालित छ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाले आयोजना गरेको विद्यालय स्तरीय खेलकुद प्रतियोगिता अन्तर्गत भएको किक बक्सिङ र कराते प्रतियोगिताका निर्णायक तथा प्रशिक्षकहरूको सम्मानमा भक्तपुर नगरपालिका वडा नम्बर 6 ले शनिबार प्रशंसा पत्र वितरण कार्यक्रम सम्पन्न गरेको छ। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा भएको उक्त कार्यक्रममा नगर प्रमुख प्रजापतिले प्रतियोगिताका प्रशिक्षक र निर्णायकहरूलाई नगद पुरस्कार सहित प्रशंसा पत्र वितरण गर्नु भएको थियो। खेलाडीहरूले खेल औपचारिकताको लागि मात्र खेल्ने नभई मित्रता र अनुशासनको निम्ति खेल्नुपर्ने बताउँदै उहाँले शिक्षा र खेलकुदलाई सँगसँगै अगाडि लान सके समाजलाई अगाडि बढाउन टेवा पुग्ने बताउनुभयो। समयको परिपालन र व्यवस्थापन उचित ढंगले गर्न सके कुनै पनि काम समयमै सम्पन्न गर्न सकिने बताउँदै प्रमुख प्रजापतिले खेल मनोरञ्जन र आफ्नो शौकको निम्ति खेल्नुभन्दा देशको सार्वभौमिकतासँग जोडिएर खेल्नु उचित हुने बताउनुभयो। भक्तपुर नगरपालिकाका कार्यपालिका सदस्य रोशनमया सुवालले खेलाडीहरू देशको राजनीतिक र सामाजिक विषयमा जानकार हुनुपर्ने र आफूमा भएको सिप नयाँ पुस्तामाझ हस्तान्तरण गर्दै लानुपर्ने आवश्यकता औल्याउनुभयो। एमसीसी सम्झौता नेपालको हित विपरीत भएको बताउँदै उहाँले एमसीसी बारे विद्यार्थीहरूलाई अवगत गराउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा वडा सदस्यहरू सिद्धिराम सुवाल र गोविन्द सुवाल, गणेश माविका प्रधानाध्यापक गणेशराम थुसा, किक बक्सिङ संघका अध्यक्ष राजन चित्रकार, भक्तपुर नगरपालिका 6 नम्बर वडाका खेलकुद समितिका अध्यक्ष राजु सिंह बजिकवाले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 4 स्वास्थ्य समितिको आयोजनामा शनिबार पाथेघर तथा स्तन क्यान्सर परीक्षण शिविर सम्पन्न भएको छ। उक्त शिविरमा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकाले नगरवासीहरूको स्वास्थ्यलाई विशेष जोड दिँदै आइरहेको बताउँदै समय समयमा वडा वडामा सञ्चालित स्वास्थ्य शिविरहरू मार्फत धेरैजना लाभान्वित हुँदै आएको जानकारी गराउनुभयो। नगरपालिकाले थालेको घरदैलो नर्सिङ सेवाले ज्येष्ठ नागरिक तथा महिला दिदी बहिनीहरूले पाएको स्वास्थ्य लाभ अनुभव सुनाउँदै उहाँले महिना दिनमै अक्सिजन प्लान्ट निर्माणका लागि 6 करोड 50 लाख रकम संकलन भएको र कोरोना महामारी नियन्त्रणका लागि नगरपालिकाले गर्दै आएको प्रयासमा नगरवासीहरूको ठूलो सहयोग जुटेको धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका 4 नम्बर वडाका वडा अध्यक्ष कुमार चवालले स्वस्थ जीवनयापनका लागि सरसफाई र खानपानमा विशेष ध्यान दिनुपर्ने विचार व्यक्त गर्दै रोगबारे कसैले लुकाउन नहुने र महिलाहरू शिक्षित र स्वस्थ रहन सके परिवारै स्वस्थ र सुरक्षित हुन सक्ने विचार व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिका 4 नम्बर वडाका वडा समितिका सल्लाहकार उपेन्द्र सुवाले खानपिन, दूषित वातावरण, सरसफाईको कमी, बालविवाह आदिले गर्दा क्यान्सर रोग लाग्ने बताउँदै पाथेघर तथा स्तन क्यान्सर सम्बन्धी जनचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिनुपर्ने विचार व्यक्त गर्नुभयो।
भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समितिको आयोजनामा हाल विश्वभर फैलिरहेको कोभिड-19 को नयाँ प्रजाति ओमिक्रोनको जोखिम र यसबाट बस्न भक्तपुरका स्थानीय पथ प्रदर्शकहरूको एक प्रवचन कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रमुख अतिथि भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुर नगरपालिकामा स्थानीय निर्वाचनको समयमा नेपाल मजदुर किसान पार्टीबाट जारी घोषणा पत्रको अक्षरश पालना गर्न भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू लागि परेको बारे स्पष्ट पार्नुभयो। कोभिडको समयमा जनताहरूले अक्सिजन प्लान्ट स्थापनाको लागि गरिएको सहयोग र सद्भावको कृतज्ञता प्रकट गर्नुका साथै नगरका सांस्कृतिक सम्पदाहरू संरक्षण, जीर्णोद्धार र पुनर्निर्माणलाई प्राथमिकता दिएको र यहाँको कला संस्कृति संरक्षण गरी भावी नयाँ पुस्तालाई हस्तान्तरण गर्न जोड दिने बताउनुभयो। पुनर्निर्माण कार्य स्थानीय वासीहरूकै उपभोक्ता समिति मार्फत सम्पन्न गर्दा कम लागत र गुणस्तरीय निर्माण भएको बताउनुभयो। नगरको पूर्वाधार विकासका साथसाथै फोहोर व्यवस्थापनलाई पनि उत्तिकै जोड्दै कार्य गर्दै आइरहेको स्मरण गराउँदै स्थानीय पथ प्रदर्शकहरूले विदेशीहरूलाई यहाँको इतिहास, देश विदेशका सबैलाई जानकारी दिनुपर्ने बताउनुभयो। भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समितिका संयोजक गौतम प्रसाद लासिवाको सभापतित्वमा भएको उक्त कार्यक्रममा संयोजक लासिवाले नेपालमा कोभिड-19 को नयाँ प्रजाति ओमिक्रोनको स्थितिबारे जानकारी दिनुभयो। उहाँले पथ प्रदर्शकहरू विदेशीहरूको प्रत्यक्ष सम्पर्कमा हुने भएकाले यसको जोखिमबाट बस्न पर्ने, आत्मबल बढाउनु पर्ने, स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गर्नुपर्ने र सबैलाई यस महामारीबाट जोगाउन लाग्नुपर्ने बताउनुभयो। यो महामारीलाई सबैले आफै सचेत भएर परास्त गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यक्रममा खोपा अस्पतालका डाक्टर अमर प्रजापतिले पथ प्रदर्शकहरूलाई कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमणको जोखिम र यसबाट बस्ने उपायहरूबारे जानकारी दिनुभएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिका प्रशासन शाखाका प्रमुख दामोदर सुवालले पथ प्रदर्शकहरू सुरक्षित हुनुका साथै मर्यादित र अनुशासित हुनुपर्ने आचार संहिता पालना गर्नुपर्ने, पर्यटकहरूलाई सही सूचनाहरू दिनुपर्ने, पर्यटकहरूलाई राम्रो व्यवहारबाट भक्तपुरको छवि राम्रो बनाउनु पर्ने जिम्मेवारी बोध गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा भक्तपुर पर्यटन विकास समितिका अध्यक्ष रामसुन्दर भेलेले स्थानीय पथ प्रदर्शकहरूलाई कार्यक्रमको औचित्यबारे जानकारी दिनुभयो भने भक्तपुर स्थानीय पथ प्रदर्शक परिचालन समितिका सदस्य एवं भक्तपुर पर्यटन विकास समितिका महासचिव दिपेश राज शर्माले पनि बोल्नु भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको उपस्थितिमा बुधबार 12 मा कार्यकर्ता भेला सम्पन्न भएको छ। नेपाल मजदुर किसान पार्टी 12 को आयोजनामा भएको उक्त कार्यक्रममा केन्द्रीय सदस्य सुनिल प्रजापतिले एमसीसी सम्झौता देशघाती रहेकोले सदनबाट पारित गर्न नहुने धारणा राख्दै सचेत जनताले उक्त सम्झौताको विरोध गर्नै पर्ने बताउनुभयो। देशलाई उपनिवेश हुनबाट जोगाउन नेपाल मजदुर किसान पार्टीले निरन्तर एमसीसी को विरोध गर्दै आएको बताउनुभयो। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद विरोध गर्नुपर्ने आवश्यकता औल्याउँदै उहाँले सरकारमा गएका पार्टीहरूले हुँदा सचेत जनता एक हुनुपर्छ भन्नुभयो। नेपाल मजदुर किसान पार्टी समाजवादी व्यवस्था स्थापनाको लागि संघर्षरत रहेको धारणा राख्दै उहाँले समाजवादी व्यवस्थामा शिक्षा, स्वास्थ्य निशुल्क रहेको र उत्पादनका मुख्य साधन र सेवा निजीकरण रहने बताउनुभयो। भक्तपुर नगरपालिकाले दिँदै आएको सेवाबारे जानकारी दिँदै नगर प्रमुख प्रजापतिले कम शुल्कमा गुणस्तरीय शिक्षा दिन 7वटा शैक्षिक संस्था सञ्चालन गरिरहेको, खोपो अस्पतालले दैनिक 600 देखि 700 बिरामीहरूको सेवा गरिरहेको बताउँदै भक्तपुर नगरपालिकाले समाजवाद उन्मुख कार्य गरिरहेको धारणा कार्यक्रममा व्यक्त गर्नुभयो। भक्तपुर नगरपालिकाले गुणस्तरीय निर्माण र कम लागतमा निर्माण सम्पन्न गर्न उपभोक्ता समिति मार्फत कार्य गरिरहेको जानकारी दिनुभयो। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराले नेपाल मजदुर किसान पार्टीले कामदार वर्गको हितमा व्यापक जनतालाई राजनैतिक रूपमा सचेत र संगठित गर्ने कार्य गरिरहेको बताउनुभयो। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गुजु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। आजको श्रृङ्खलामा विगतमा अनलाइन तथा भौतिक उपस्थितिमा शिक्षणको अनुभव, हाल बढ्दै गइरहेको कोभिड-19 संक्रमणलाई ध्यानमा राखी पुनः अनलाइन कक्षा सञ्चालन गर्ने तयारी, स्वास्थ्य मापदण्ड, सरकारको जिम्मेवारी, आगामी चुनौती लगायत अन्य विविध विषयमा संस्थागत विद्यालय संघ इछानका केन्द्रीय अध्यक्ष प्रेमजन थापासँग अन्तरको कुराकानी गर्यौं। त्यसैगरी पुस्तक प्रकाशनको अवस्था, पाठकको रुचि, पुनः प्रकाशनको आवश्यकता सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै युवा पुस्तामा पठन संस्कृति कसरी विकास गर्न सकिन्छ त भन्ने विषयप्रति सर्वसाधारण जनताको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mn.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम कासिचवा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाँडा र रवि हाँडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौं। तबसम्मका लागि म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईको समय शुभ बितोस्। नमस्कार। सरकार या नातायो देशद्रोही जुयो चोपु नुगले मखु स्वार्थ जका चोपु पानी फैमा खुछमिसा जनसङ्घर्ष लिङ्गु मरु जनशक्ति याहने सु
सुन पानी फैला सामन्तयाला काम मृगु अस्वेमो वर्ग संघर्ष सयाला पो चाके दुंगानी उपनिवेशा खोपा उयोवे मसुथाना देशभक्ति भावना नुबेले किए दुंगानी वीर पुर्खाया पौरख नुगले थाना स्वाभिमान याद बोयका चुनापू वीर पुर्खाया पौरख नुगले थाना स्वाभिमान याद बोयका चुनापू नुगले था बिगु MCC हेता खुनी मिखान स्वचन जीगो पुरसाका नहीं ताया खान गोना के मुजमीता सार्वभौमिकता मेमा खुचुन मुखे विश्व सम्पदा जोगाउने हाम्रो रहर विश्व सम्पदा जोगाउने हाम्रो रहर कला संस्कृतिले सुसज्जित हाम्रो सहर यो नगर भक्तपुर नेपालीको धरोहर धरोहर यो नगर नेपालीको धरोहर धरोहर बिर्साइदिन्छ संसार बिर्साइदिन्छ संसार नगरकोटको सौन्दर्यले बिर्साइदिन्छ संसार यो नगर भक्तपुर नेपालीको धरोहर धरोहर यो नगर भक्तपुर नेपालीको धरोहर पर्व मेला जात्रा संस्कृतिको भण्डारा संस्कृतिको भण्डारा संस्कृतिको भण्डारा चाड पर्व मेला जात्रा संस्कृतिको भण्डारा भात गाउँले टोपीको झनै सान अपारा झनै सान अपारा यो नगर नेपालीको धरोहर
सम्पदा जोगाउने हाम्रो रहर विश्व सम्पदा जोगाउने हाम्रो रहर कला संस्कृतिले सुसज्जित हाम्रो सहर